सानो घर, हावा ओहोर दोहोर हुन नसक्ने साँघुरो भान्सा, त्यसको एक कुनामा एउटा परम्परागत चुल्हो अनि दाउरा बालेर खाना पकाउने चलन। एउटै चुल्होमा पालो गरी गरी दाल, भात, तरकारी र अन्य खानेकुरा पकाउनु पर्ने हुँदा लामो समय भान्सामै खट्नुपर्ने बाध्यता अनि इन्धनका रूपमा दाउरा पनि धेरै जोहो गर्नुपर्ने अवस्था। सहरबाट नजिक होस् या दूरदराज, नेपालका ग्रामीण क्षेत्रको भात भान्सा यसरी नै चलेको छ। परिणाम घरभित्रै प्रदूषण। परम्परागत चुल्होमा दाउरा बालेर खानेकुरा पकाउँदा भान्सा धुवाले भरिएको हुन्छ। नेपालमा सबभन्दा बढी प्रदूषण भएको वातावरण कहाँ छ भनेर हेर्ने हो भने त्यही चुल्होमा छ, त्यही भान्सामा छ होइन। र त्यसबाट पीडित को हुन्छ भन्दाखेरि त्यसो महिला बालबालिका नै हुन्छ। अब काठमाडौँमा हेर्ने हो भने काठमाडौँ उपत्यकामा त्यो कम छ, 2/3 भन्दा निकै कम छ होला होइन। 5% हुनसक्छ, यसो अहिले डेटाहरू हेर्दाखेरि 5-10% जस्तो देखिन्छ काठमाडौँ उपत्यकामा। तर त्यसले पनि धुवा निकै फालिरहेको हुन्छ र त्यो फेरि चाहिँ घरभित्र पनि त्यसले प्रदूषण गर्छ र घर बाहिर पनि प्रदूषण गर्छ। यसले विशेष गरी भात भान्सा गर्ने महिला र बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। भान्साको धुवाको प्रत्यक्ष सम्पर्क धूम्रपान जस्तै प्राणघातक हुन्छ। बाह्य प्रदूषण र घरभित्रका प्रदूषणले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर पार्छ, विशेष गरी फोक्सोको स्वास्थ्यमा, मुटुको स्वास्थ्यमा र अरू अङ्गहरूको स्वास्थ्यमा यसले एकदमै नराम्रो असर गर्छ। परम्परागत ऊर्जाको प्रयोगबाट हुने प्रदूषण स्वास्थ्यका लागि घातक हुन्छ। घरभित्र तथा बाह्य वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा विभिन्न प्रभावहरू पर्दछन्। टाउको दुख्ने, थकान तथा आलस्यता महसुस हुने, सुस्तीपना, चिन्ता, मानसिक तनाव हुने, स्नायु प्रणालीमा क्षति हुने, छाला चिलाउने र जलन महसुस हुने, कम तौल, सुस्त मनस्थिति, मृत बच्चा जन्मने सम्भावना हुने, आँखा, नाक, घाँटी चिलाउनुका साथै सुन्निने समस्या आउने, ब्लड प्रेसर, हृदयघात हुने, झड्का लाग्ने, श्वास प्रश्वास सम्बन्धी रोग बढ्ने, श्वास फेर्न गाह्रो हुने, निमोनिया, दम, दीर्घखोकी, क्षयरोग, फोक्सोको क्यान्सरको सम्भावना बढाउने, मृगौलामा क्षति पुग्ने। ग्लोबल एयर 2020 का अनुसार संसारमा अहिले पनि 49%ले सोलिड बायोग्यास फ्युल अर्थात् दाउरा, गुइठा जस्ता इन्धन बाल्छन्। नेपालमा 2/3 घरमा धुवा आउने इन्धनको प्रयोग हुन्छ, जसका कारण यहाँ प्रतिवर्ष 21,600 मानिसको मृत्यु भइरहेको छ। ऊर्जा मन्त्रालय 2020 का अनुसार हामी कहाँ परम्परागत ऊर्जा 68.7%, व्यावसायिक ऊर्जा 28.1% र नवीकरणीय ऊर्जा 3.2% घरधुरीले प्रयोग गर्छन्। वायु प्रदूषण भन्ने बित्तिकै सामान्यतः सडकमा गुड्ने सवारी साधन र उद्योग धन्दाले फ्याल्ने धुवालाई केन्द्रमा राखिन्छ। तर भान्सामा दाउरा बाल्दा निस्कने धुवा घरभित्र र बाहिरका लागि समेत प्रदूषणको कारण हो। काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा एलपीजी ग्यास र केही मात्रामा विद्युतीय चुल्होको प्रयोग भइरहे पनि ग्रामीण क्षेत्रमा अझै दाउरा बाल्ने चलन पाइन्छ। घरभित्रको प्रदूषण अन्त्यको एकमात्र उपाय स्वच्छ ऊर्जा नै हो, अर्थात् खाना बनाउँदा यस्ता ऊर्जाको प्रयोग गर्नु पर्यो जुन प्रयोग गर्दा धुवा आउँदैन। सुधारिएको चुल्हो, विद्युतीय चुल्हो, व्यावसायिक ऊर्जाको प्रयोग आदि यसका उदाहरण हुन्। सुधारिएको चुल्होको प्रयोग गर्दा ऊर्जाको खपत कम हुन्छ, धुवा कम आउँछ र खाना पनि छिटो पाक्छ। काठमाडौँ उपत्यकाको हकमा चाहिँ विद्युतीय चुल्हो सबैभन्दा उत्तम हुन्छ। एलपीजी ग्यास जस्ता व्यावसायिक ऊर्जाको प्रयोग पनि केही हदसम्म वातावरणीय र विशेष गरी आर्थिक रूपमा समेत अनुपयुक्त छ। यसको आयात हुँदा देशले ठूलो आर्थिक भार बेहोर्नुपर्छ। अर्कोतिर विद्युतीय ऊर्जाको तुलनामा व्यक्ति परिवारलाई पनि यो केही महँगो पर्न जान्छ। विद्युतीय चुल्होको भने धेरै फाइदा छन्। स्वदेशी बिजुलीबाट चल्ने, धुवाजन्य रोग नलाग्ने, भान्सा र भाँडा दुवै सफा रहने,
चुलोबाट आगो फैलने डर नहुने, अन्य इन्धनभन्दा सस्तो, पकाउन सजिलो र सुरक्षित, भान्सा सफा र आधुनिक देखिने र यसको प्रयोग गर्न पनि सजिलो छ। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका स्थित नारायण स्थानका जेम्बाल मोक्तानको घरमा आजकल विद्युतीय चुल्होमा खाना पाक्छ। उहाँ 75 वर्षको हुनुहुन्छ तर आफै खाना बनाउनुहुन्छ। उहाँसँग परम्परागत चुल्होमा दाउरा बालेर र पछि ग्यासमा समेत खाना पकाएको अनुभव छ। अहिले विद्युतीय चुल्होको प्रयोगपछि भने धेरै समस्याबाट मुक्ति मिलेको छ। अहिले सजिलै भयो मलाई, मेरो लागि। भनौँ न, हामी दुईजनालाई बुढा र बुढी खानालाई 15 मिनटमा पाक्दो रहेछ। विद्युतीय चुल्होको प्रयोगबाट हुने फाइदाका कारण तेमाल गाउँमा यसको माग धेरै भयो र अन्यले पनि यसको प्रयोग गर्न थाले। अब यो चाहिँ गर्दा मलाई पनि सजिलो होला कि यो चुलो युज गरेँ हेर्दा भन्ने एउटा आधार पनि भयो। मेरो बच्चाहरू सानो छ, अब बालबच्चाको लागि पनि धुवा धुलोबाट बच्नको लागि पनि सजिलो हुन्छ भन्ने कारणले चाहिँ मैले बुकिङ गरेको हो। विभिन्न सङ्घ संस्थाले चलाएको यो अभियान सफल भएको छ। अहिले स्थानीय बासिन्दालाई धुवाको बीचमा खाना पकाउनु परेको छैन। सस्तो अनि सजिलो पनि छ। अनि यो फेरि विद्युतबाट चल्ने भएको हुनाले आफ्नै देशको स्वदेशी इन्धन पनि प्रयोग हुन्छ। पैसा पनि हाम्रै देशमा रहन्छ, हामी खाना पनि पाउँछौँ। यो उत्साह, जागर र अभियान काठमाडौँ उपत्यकामा पनि चलाउनुपर्छ। यहाँको ग्रामीण भेगमा अझ विशेष ध्यान दिनुपर्छ। सहरी क्षेत्रमा प्रयोग गरिने एलपिजी ग्यास र ग्रामीण क्षेत्रमा बालिने दाउरालाई विद्युतीय चुल्होले प्रतिस्थापन गर्न सके देशले बेहोरेको व्यापार घाटा र काठमाडौँ उपत्यकाको प्रदूषण दुवै घटाउन सकिन्छ। सफा र स्वच्छ वायु भएको काठमाडौँ उपत्यकाको दीर्घकालीन सोचसहित सरकारले ल्याएको वायु प्रदूषण व्यवस्थापन कार्ययोजना 2077 को विभिन्न उद्देश्य मध्ये एक घरभित्रको वायु प्रदूषण कम गर्नु पनि हो। घरभित्रको वायुको गुणस्तर राष्ट्रिय मापदण्ड 2066 र घरभित्रको वायुको गुणस्तर राष्ट्रिय मापदण्ड कार्यान्वयन निर्देशिका लागू गर्ने, खाना पकाउन एवं अन्य घरायसी प्रयोजनका लागि बिजुली एवं अन्य वैकल्पिक ऊर्जाका स्रोतहरू जस्तै बायोग्यास, सुधारिएको चुलो आदि प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गर्ने, भान्सामा वायु निष्कासन प्रणालीको प्रवर्धन गर्ने। सीमित क्षेत्रमा भए पनि समुदायको बानी परिवर्तन र सरकारले लिएको प्राथमिकताका कारण खाना पकाउँदा परम्परागत चुलोमा दाउरा बाल्ने चलन विगतको तुलनामा केही कमी आएको छ। 10 वर्ष अघिसम्म पनि करिब 80% घरधुरीमा परम्परागत रूपमा दाउरा बालिन्थ्यो, तर अहिले यसमा कमी आएको छ। यो सकारात्मक सङ्केत हो। गर्न भने धेरै बाँकी छ। ऊर्जा मन्त्रालय 2020 अनुसार सन् 2019 मा नेपालमा 87.5% घरधुरीमा विद्युत पहुँच पुगेको थियो। सन् 2030 सम्ममा यो 99% पुर्याउने लक्ष्य छ। दाउरा बाल्ने घरधुरीको 62.5% लाई 30% मा झार्ने लक्ष्य छ। अनि एलपिजी ग्यासको 22.5% लाई 39% मा पुर्याई यसलाई यही सीमित राख्ने लक्ष्य छ। बाँकी ऊर्जाका लागि विद्युत लगायत सफा ऊर्जालाई प्राथमिकता दिइनेछ। समुदायले गरेका राम्रा अभ्यास, कार्ययोजना सहित सरकारले लिएका लक्ष्य प्राप्तिका लागि कार्यान्वयन पक्षमा तीव्रता दिनु अहिलेको आवश्यकता हो। काठमाडौँ उपत्यकाको ग्रामीण क्षेत्रमा दाउरा बाल्ने चलनको अन्त्य गर्न सके यहाँको प्रदूषण घटाउन सकिन्छ। यसबाट विश्व स्वास्थ्य सङ्गठनले तोकेको वायु प्रदूषण मापदण्ड कायम गर्न सहयोग पुग्छ। आकाशमा घुमिरहने बादल जमिनभन्दा तल देख्न पाउनु सौभाग्यको कुरा हो। हामीलाई पनि यस्तै सुन्दर दृश्य निहाल्ने संयोग जुर्यो 2077 साल पुष 14 गति
चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 3 धाप पुगेपछि। यो शानदार दृश्यले हामीलाई आनन्दित बनायो। त्रिशुली नदीमाथि फैलिएको मनै लोभ्याउने यस्तो दृश्य धापबाट हिउँदको समयमा बिहानी पख देख्न सकिन्छ। बादलको दृश्य हेरिसकेपछि हामी नजिकैको धाप गाउँ पुग्यौं। धाप प्राकृतिक सुन्दरताले निकै रमणीय ठाउँ रहेछ। बिरुवाले थेग्नै नसक्ने गरी लटरम्म फलेर पहेँलै भएका सुन्तला बारीले हामीलाई झनै लोभ्यायो। हामी सुन्तला बारीमा पस्यौं अनि धित मरुन्जेलसम्म सुन्तला फलेको दृश्य निहाल्यौं। यही कारण पर्यटनको सम्भावना बोकेको धाप पुगेका हाम्रो टोलीका साथीहरू पनि मक्ख थिए। सुन्तलै सुन्तला देखेँ। यहाँबाट त पुरा के भन्छ बादल त तल देखिँदो रहेछ। कस्तो रमाइलो ठाउँ रहेछ। योभन्दा पहिले देख्नु भएको यस्तो सुन्तला छैन देखेको थिएन। यस्तो अलिअलि एउटा दुईवटा बोट त देखेको थिएँ। यस्तो चाहिँ धेरै बोट चाहिँ यस्तो बोटको चाहिँ जङ्गल चाहिँ देखेको थिएन। रमाइलो लाग्यो। आउने पर्ने ठाउँ रहेछ सर। एकदम आउनै पर्छ। एकचोटि त होइन कि 100 चोटि आउनु पर्ने रहेछ। सुन्तला बारीमा रमाउँदै गर्दा हामीले विगत लामो समयदेखि सुन्तला खेती गर्दै आएकी 78 वर्षीया बेलकुमारी गुरुङलाई भेट्यौं। उनले सुन्तला बेचेर वार्षिक 15 लाख बढी आम्दानी गर्छिन्। सुन्तला बेचेको पैसाले 3 ठाउँमा घर बनाएको गहकिलो कुरा पनि सुनाइन्। छोरादेखि नाति र नातिनीको पढाइको जिम्मेवारी पनि सुन्तला खेतीले धानेको बताइन्। उनले विगतमा कोदो मकै फल्ने बारीमा सुन्तलाको व्यावसायिक खेती सुरु गरेकी थिइन्। अब यताउति हेऱ्यो कतै कतै पैसा सुन्तला फुल्दो रहेछ। त्यो जमाना अनि एउटा बोट सुन्तला बेच्नु थाल्यो, फुल्नु थाल्यो। ओहो सुन्तला हुँदो रहेछ, हाम्रो ठाउँमा लिएर लाउनु पर्यो भनेर फेरि त्यहाँ 5 रुपियाँको यत्रो पोखर सुन्तला किनेर ल्याएर बिहा निकालेर तल बिउ राखेँ मैले। त्यहाँ बिउ राखेर यहाँनिर यो बैजा सबै रोपेको पारिपट्टि खोला पारि नै बैजा खेत थियो। खेतमा नि मात्रै बैजा लगायो। सुन्तलाको पकेट क्षेत्रका रूपमा परिचित यो गाउँमा 50 वर्षभन्दा अघि नै गुरुङले सुन्तला रोपेकी थिइन्। उत्पादित सुन्तला बारीबाटै बिक्री हुन्छ। उनले प्रति केजी 80 रुपैयाँसम्म सुन्तला बेच्दै आएकी छिन्। तर पछिल्लो समय सुन्तलामा लाग्ने रोग किराको प्रकोप चुनौतीका रूपमा देखिएको अनुभव हामीसँग साटिन्। भन्दा यो पहिलो रोग लगाएर मर्ने चाहिँ रोगले सिलित्ते पारिसकेको छ कि दाँतेहरू अझै क्या हो भाइरस रोग भन्छ नि। त्यो भाइरस रोग कहाँबाट आयो भने पहिले त थिएन, अहिले भाइरस रोगले सिद्धायो कि। हाम्रो भ्रमणको गन्तव्य थियो इच्छा कामना मन्दिर। हामी उतैतिर अघि बढ्यौं। फिस्लिङबाट 18 किलोमिटरको दूरीमा पर्छ इच्छा कामना मन्दिर। गाडीमा 1 घण्टाको सवारपछि यो मन्दिरसम्म पुग्न सकिन्छ। इच्छा कामना यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र हो। इच्छा कामनाको मन्दिर अहिले निकै आकर्षक शैलीमा निर्माणाधीन अवस्थामा छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास गरिन्छ।
इच्छाकामना आउँदाखेरि चाहिँ एउटा यहाँको जनविश्वास यो चितवनको इच्छाकामना उता गोर्खाको चाहिँ मनोकामना होइन गोर्खाको मनोकामना जस्तै चितवनको इच्छाकामना पनि एकदमै फेमस हो अहिले चाहिँ एकदमै यो चाहिँ पपुलर हुँदै गएको छ र यहाँ इच्छाकामना आइसकेपछि मान्छेको इच्छाहरू चाहिँ इच्छाकामना माईले पुरा गर्छिन् भन्ने विश्वास छ अनि मनोकामना माईको 7 वटा बहिनीहरूमध्ये इच्छाकामना माई माइली बहिनी भन्ने जनविश्वास रहेको छ। हामीले पनि इच्छाकामना मन्दिर दर्शन गरिसकेपछि फर्किने निधो गर्यौं। इच्छाकामना दर्शनपछि मन्दिरबाट झण्डै 10 मिनेटको पैदल दूरीमा अवस्थित चिसापानीमा खाना खाएर यही बास बस्न सकिन्छ। तर यहाँ खानेपानीको अभाव छ। धेरै समय लगाएर टाढाबाट पानीको जोहो गर्नुपर्ने बाध्यता यहाँका स्थानीयलाई छ। फिस्लिङदेखि इच्छाकामना मन्दिरसम्मको हाम्रो यात्रामा हामीले यहाँको चुनौती, सम्भावना र अवसरलाई पनि नजिकबाट निहाल्यौं। यस क्षेत्रको आर्थिक उपार्जनको विकल्पका रूपमा पर्यटनको ठूलो सम्भावना देख्यौं। ग्रामीण पर्यटन प्रवर्धनको लागि स्थानीय बासिन्दा र सरोकारवालाहरूले थप जागरुक हुनुपर्ने आवश्यकता देख्यौं।